सबैलाई मेरो जयमसी प्रेरितको किताब एक कदैको आठ पद पढौँ है हामी पढ्दिनु त बहिनी। तर पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीहरूले सामर्थ पाउनेछौ र यरुसलेममा सारा युदिया र सामरियामा अनि पृथ्वीको छेउसम्म तिमीहरू मेरा निम्ति साक्षी हुनेछौ। प्रभुले वचन पढाइमा आशिष दिएको हुन्। अनि अब हुनु त पृथ्वीको छोर छोरसम्म त म गएर गवाई पनि दिएको छुइनँ है, तर परमेश्वरको वचन चाहिँ अब यस्तो रहेछ है, हामीले पृथ्वीको छोरसम्म पनि गएर प्रभुको वचन हामीले भन्नुपर्ने रहेछ, गवाई हुनुपर्ने रहेछ। यो वचन पढ्दाखेरि चाहिँ मलाई यस्तो लागेको ल प्रार्थना गरौँ हामी। अनि म चाहिँ मेरो घर चाहिँ पुरा यो कर्सियङ हो, कर्सियङको एउटा पोखरीटार भन्ने जग्गा छ, त्यहाँ चाहिँ एउटा गाउँ बस्ती हो, अनि त्यो जग्गामा चाहिँ म मेरो जन्म भएको हो। अनि त्यो जग्गामा म मेरो जन्म भएपछि मेरो आमा सानोमै खस्नु भएको हो, मेरो एकजना दाजु एकजना भाइ हुनुहुन्छ, अनि मेरो दुईजना दिदीहरू हो, अनि त्यस बिचमा म पनि अशान्ति र पीडाले हिँडिरहेको अवस्थामा थिएँ, अनि म आज मृत्युको डर मेरो हृदयमा पनि थिएँ। अनि मेरो बाउले आपाले चाहिँ झाँक्री काम गर्नुहुन्थ्यो, अनि बेला बेलामा घरमा कुल पूजा गर्नुहुन्थ्यो, अनि म यताउता अरू केही पूजा गर्दिन थिएँ, म एउटा नास्तिक जस्तो पनि हो। मैले एकदम ध्यान दिएर चाहिँ कुनै भगवान्लाई पनि मैले पूजा गरिनँ, तर म जब बढ्दै आएँ तब चाहिँ मेरो हृदयमा अशान्ति भएको कारणले गर्दाखेरि चाहिँ मैले यो पो परमेश्वर हो कि त्यो पो परमेश्वर हो कि भनेर मैले अरू अरू पूजाहरू गरिन्थे, तर मलाई शान्ति थिएन। म मृत्युपछि कहाँ जाने, मेरो मृत्युको डर थियो। अनि मैले घरमा पनि धेरै मेरो घरमा मूर्ति पूजा त नगर्ने तर कुल पूजा गर्ने, कुल पूजा चाहिँ मेरो आप्पा झाँक्री भएको कारणले गर्दाखेरि पूर्णे पूर्णेमा चिन्ता बस्नुहुन्थ्यो, यो आज औँसीको दिन हो, अनि पूर्णेमा चाहिँ मेरो बाउले चिन्ता बसेर गुरु पूजा गर्नुहुन्थ्यो, अनि पूर्ण पूर्णेमा चिन्ता बस्नुहुन्थ्यो। त्यसो हुँदाखेरि म त सानै थिएँ, अन्त मेरो बाउ त एकदम अरूलाई बिमारहरू जाति गर्छ, अनि मेरो बाउ धर्मी छ, अनि मेरो आप्पा धर्मी छ भने म पनि धर्मी नै छु भनेर मैले सम्झिन्थेँ, तर मनमा त्यस्तो सम्झिन्थ्यो, तर भित्रबाट चाहिँ अशान्ति थियो, अशान्ति कहिले पनि शान्ति हुँदैन थियो। घरमा मेरो आप्पा त त्यति घरमा नबस्नुहुने चिन्ता बस्नुलाई जानुहुन्थ्यो बाहिर बाहिर, कहाँ कहाँ बिमारी रोगीहरू छ त्यहाँ त्यहाँ बोलाउनुहुन्थ्यो, राति 12 बजीतिर पनि उठाएर लानुहुन्थ्यो। अनि त्यसो गर्दा गर्दा म त घरमा पूजा चाहिँ के भनेर गर्थेँ भने मेरो आप्पा मेरो आमा नभएको कारणले गर्दा मेरो आप्पालाई मैले आयुदान मागिदिन्थेँ, अन्त बिहान गोबरले लिप्थेँ, तर म एकदम भक्तिको साथमा चाहिँ गर्दिनँ थिएँ, यो परमेश्वर हो भनेर भक्तिको साथमा चाहिँ मैले कहिले पनि गरिनँ, तर मेरो एउटा मनमा चाहिँ भन्थ्यो मेरो आप्पा चाहिँ कहिले नमरोस् अनि लामो आयु पाओस् भनेर चाहिँ मैले पूजा गर्थेँ, अनि कुल पूजा गर्थ्यो। मेरो दुईजना दिदीहरू हुनुहुन्थ्यो, दुईजना दिदीहरू पनि बिहा गरेर छिट्टै गइहाल्नुभयो, अनि मेरो दाजु थियो, दाजुले त केही गर्नु नसक्ने नजान्ने, अनि दिदीहरू भएको कारणले गर्दा घरको कामहरू केही नजान्ने, अनि म सानैदेखि मैले चाहिँ घरको कामहरू गर्नुपर्ने थियो, अनि मेरो आप्पा झाँक्री भएको कारणले गर्दा पूर्णेतिर चिन्ता बस्नुहुन्थ्यो, अनि बिमारीहरू आउँदाखेरि त्यहाँ घरमा चिन्ता गर्नुहुन्थ्यो, त्यति बेला चाहिँ जाँडहरू पकाएर राख्नुपर्ने, अनि त्यो काम चाहिँ मैले नै गर्नुपर्थ्यो। दिदीहरू बिहा गरेर गएपछि दिदीहरू कुलपित्रामा चल्दैन अनि अर्कासँग गएको भनेर मैले सबै गर्नुपर्ने थियो, दाजुले केही जान्नुहुन्थेन, अनि जाँड पकाउनु काम गर्थे, अनि
पहिला त्यो जाँड उठाउँदाखेरि त्यो कुलमा राख्थे अनि त्यहाँ चढाउँथ्यो। त्यसो गरेर रहँदा बस्दा मेरो आप्पाले 15 दिनमा महिना दिनमा बाहिर गएर आउनुहुन्थ्यो, तर घरको सब कामहरू चाहिँ मैले हेर्नुपर्ने थियो। त्यसो गर्दा गर्दा अनि म जब ठुलो भयो तब मेरो आप्पा चिन्ता बस्नुहुन्थ्यो, यस्तै भदौरी पूर्णे भन्छ, पूर्णेको दिनमा चिन्ता बस्नुहुन्थ्यो, रातभरि बस्नुभयो। अन्त त्यति बेला चाहिँ मेरो हृदयमा त अशान्ति थियो, मैले जाँड पनि खान्थेँ, रक्सी पनि खान्थेँ, मैले जाँड रक्सी रम फिटेर ककटेल बनाएर पनि खान्थेँ, अनि गोरुको मासु भुटेर एकपट्टि राख्थेँ, अनि यता एउटा त्यो जाँड पनि मिलाउँथे, रक्सी पनि मिलाउँथे, रम पनि त्यहीँ मिलाउँथे, त्यस्तो बनाएर खान्थे। पहिला पहिला त अलिअलि खाँदा खाँदाखेरि मात्थ्यो, पछिबाट त त्यो मात्तो पनि छोडिसकेको थिएँ। यसकारणले गर्दाखेरि अब हामीले अलिअलि चाखौँ चाखौँ भन्दा भन्दा हामीले बानी हुँदो रहेछ। त्यहाँबाट घरमा नहुँदाखेरि गाउँमा गइकन खोजेर खाने भइसकेको थिएँ। यसकारणले गर्दाखेरि है हामी ईश्वरलाई नचिन्दा हुँदी, परमेश्वरलाई नजान्दा हुँदी, अनि आफ्नो हृदयमा शान्ति आनन्द नहुँदा खेरि यसरी शान्ति खोज्दो रहेछ, खानुमा, पिउनुमा, हेर्नुमा, मोज मजा गर्नुमा, है लाउनुमा। मैले पुरा मेकअप पनि गर्थेँ, राति मेकअप गरेर सुत्थेँ, मेरो यो परेलाहरू उखालेर राति मैले मेकअप गरेर सुत्थेँ, अनि बिहान चाहिँ उठेर केही पनि गर्दिनथेँ, अनि यतिकै बस्थेँ। यसकारणले गर्दा मेरो हातभरि बाई लाउनु मन पर्थ्यो, अनि बाईहरू छलङ छलङ बजाउँदाखेरि मजा लाग्थ्यो, अनि त्यसरी नै फुल मेकअपहरू गर्नु मन पर्थ्यो। अनि त्यसो हुँदाहुँदा अनि त्यो चाहिँ के कारणले रहेछ भन्दाखेरि मान्छेको हृदयमा शान्ति नभएको कारणले गर्दाखेरि आज मान्छेलाई के गर्नु मन पर्दो रहेछ। अनि मैले त्यसरी नै जीवन बिताउँदै आएँ। सानोदेखि मैले 17 वर्षसम्म यसरी यही जीवन बिताएँ। त्यहाँदेखि 17-18 वर्ष पुगे, त्यहाँदेखि 18 वर्षमा मैले हृदयमा एकदम मेरो बाउले फलाक्नु भएको थियो चिन्ता बस्दाखेरि, जो मेरो कुलपित्र ईश्वर भनेर मैले मानिलिएको थिएँ, तर त्यो त ईश्वर होइन रहेछ, अनि त्यो हावा बतास जस्तो रहेछ। अनि त्यो मेरो आप्पाले भन्नुभयो यो चाहिँ एउटा कुल हो, मेरो कुल चढेको भनेर भन्नुभयो। त्यो कुल चढेको चाहिँ के रहेछ भन्दाखेरि उहाँले नाम काटेर भन्नुभयो, मेरो चाहिँ यो चाहिँ हर्के बराजु हो भनेर भन्नुभयो। त्यो भन्दाखेरि चाहिँ मेरो एकदमै छर्लङ्गै होस खुलेको जस्तो भयो, आँखा चिम गरेर बसेको बेलामा आँखा खोलेर हेरेको जस्तो भयो। अन्त यो चाहिँ के चाहिँ हो भनेर भन्दाखेरि चाहिँ अनि हर्के बराजु भन्ने चाहिँ मेरो बाउको बराजु रहेछ, ऊ बराजुलाई चाहिँ कुलपित्र भनेर, मरेको आत्मालाई चाहिँ अहिले चाहिँ आत्मा भनेर हामीले बुझ्यौँ है, त्यति बेला हंस भन्थ्यो, हंस चाहिँ पालेको कुलमा ल्याएको भनेर त्यो भनेर फलाक्नु भयो। अनि मेरो हृदयमा झन् साह्रो अशान्ति बढ्यो, मेरो बाउको बराजु त मरेर कुलपित्रमा राख्यो, तर म मरेपछि चाहिँ कहाँ जाने, मलाई कसले कुलमा राख्ने, मलाई कसले चाहिँ सम्हाल्ने, मेरो आत्मालाई कसले सम्हाल्ने, यो कुरा मैले मेरो हृदयमा यति साह्रो यो कुराले मेरो हृदयमा खुल्दुली मचियो। अब म कहाँ जाने, कसलाई पुज्ने, अब मेरो मृत्युपछि मलाई स्वर्गमा लाने चाहिँ को होला भनेर मेरो हृदयमा ठुलो खुल्दुली मचियो। अनि डाँडा काँडाहरूलाई हेर्थेँ, त्यहाँ पो ईश्वर छ कि, त्यो डाँडामा पो ईश्वर छ कि भनेर मलाई सम्झिन्थे। तर आज डाँडा काँडामा, रुख बिरुवामा, केमा पनि आज ईश्वर होइन रहेछ है, त्यो ठुल्ठुलो ओडारहरू देख्दा पनि यहाँ पो ईश्वर छ कि भनेर सम्झिन्थे। तर जब मैले प्रभुको वचन पाएँ है, अब यो चाहिँ प्रभु नपाउँदाखेरिको कुरा हो, मेरो हृदयमा यति साह्रो अशान्ति थियो, अनि मृत्युको डर थियो, म मरेपछि कहाँ जाने, मलाई कसले चाहिँ बचाउने, मेरो
आत्मालाई मेरो हंसालाई कसले राख्ने? उहाँ बराजुलाई त कुलपित्रमा राख्यो भनेदेखि मलाई कसले राख्ने? यो कुराले मलाई यति साह्रो हृदयमा अशान्ति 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 हुन्थ्यो। एक दिन त म मर्छु नै मर्छु, तर मरेपछि कहाँ जाने? यो कुराले चाहिँ मलाई एकदम सताउँथ्यो। यसकारण अब फेरि प्रभु पाको कुरा भन्छु है अब चाहिँ। अनि जब म त्यो अशान्ति र पीडामा थिएँ, त्यति बेला मेरो एउटा काकाको छोरी, माइली छोरीको छोराको चाहिँ नानीको छेवार थियो, केस काट्ने छेवार। त्यो छेवारमा चाहिँ मेरो एकजना दाजु हुनुहुन्थ्यो। हुनु त मेरो आफ्नै दाजु त होइन, तर हाम्रो एउटै थर भएको कारणले गर्दाखेरि दाजु हुनुहुन्थ्यो। उता भुटानमा हुनुहुन्थ्यो, फिन्चुलुङ भुटानमा, त्यो फिन्चुलुङ भुटानको बोर्डरमा बस्नुहुन्थ्यो। अनि त्यो दाजु चाहिँ हाम्रो आफ्नोपन हुन्थ्यो, चिनाजाना थियो। चिनाजाना हुँदाखेरि चाहिँ उहाँ त्यो छेवारमा आउनुभयो। अनि छेवारमा आउनु हुँदाखेरि चाहिँ दाजु त खदामै लगाइदिएन नानीलाई, टिका पनि लगाइदिएन, तर हातमा पैसा चाहिँ दिनुभयो। त्यो चाहिँ हाम्रो दाजु एउटा माथि होम्समा अहिले प्रभुले उठाउनु भयो, त्यो दाजुको नाम चाहिँ सुरेन दाजु हो। अनि त्यो भातखैमा आउँदा हुँदै चाहिँ उहाँले हामीलाई वचन सुनाउनु भयो। म थिएँ, लीला दिदी थियो, अनि एउटा बहिनी पुष्पा भन्ने थियो है, हामी तिनजना थियौँ। अनि जब त्यो छेवार सक्यो, सबै थन्कमनको सक्यो, अनि घरमा आएर बस्दा हामी तिनजना बस्यौँ। त्यसरी बस्दाखेरि चाहिँ दाजुले वचन सुनाउनु भयो। मेरो हृदयमा चाहिँ लागिरहेको थियो, यो दाजुले त खोइ खदा पनि लगाइदिनु भएन, अनि टिका पनि लगाइदिनु भएन, किन होला भनेर सम्झिरहेको थिएँ। अनि बेलुकी आउनुभयो, अनि दाजु तपाईँले त खोइ टिका पनि लगाइदिनु भएन, खदा पनि लगाइदिनु भएन नानीलाई भनेर भन्दाखेरि चाहिँ, ए म एउटा कुरा भन्छु तिमीहरूलाई सुन्ने भनेर भन्नुभयो। अनि के कुरा हो भन्नुहोस् न भनेर भन्दाखेरि चाहिँ, म चाहिँ क्रिस्चियन भएको छु, मैले चाहिँ प्रभु यीशु मसीहलाई विश्वास गरेको छु, यस कारणले गर्दाखेरि म त्यो अहिले त्यो रीतिथिति मैले छोडेको छु भनेर भन्नुभयो। यस कारणले गर्दाखेरि मैले त्यहाँ त्यति बेला चाहिँ वचन सुनाउनु भयो, यो धनी मान्छे र लाजरसको विषयमा उहाँले वचन सुनाउनु भयो। हुनु त थुप्रै वचन सुनाउनु भयो, त्यति बेला वचन के हो के भनेको थाहा भएन। अनि त्यो चाहिँ भन्नुभयो धनी मान्छे र लाजरसको विषयमा। त्यो धनी मान्छे दिनौ रहमा थियो, उनले धर्म कर्म गरेर पाठ पूजा गरेर धेरै धर्मी हुन्थ्यो। के धनी धनी मात्रै स्वर्ग जान्छ? धनी धनी मात्रै स्वर्ग आज जाने रहेछ त? त्यो हुँदो हेर्दा हुँदै त धनी मान्छेले त धेरै दान पुण्यहरू गर्छ, धेरै धेरै पूजा पाठहरू गर्छ, कहाँ कहाँ तीर्थ व्रत जान्छ, तर गरिब मान्छेको लागि चाहिँ नि त्यो लाजरस त्यत्तिकै मर्नु पर्ने थियो त भनेर भन्नुभयो। तर त्यो लाजरसलाई एउटा कुकुर आएर उसको स्याहार गरिदिन्थे, उसको घाउै घाउ भएको शरीरमा कुकुर आएर चाटिदिन्थे। अनि हाम्रो लागि पनि, गरिब मान्छेको लागि पनि एउटा उपाय रहेछ बहिनी हो, तिमीहरूले पनि प्रभु यीशुलाई विश्वास गर्नुहोस्। प्रभु यीशुलाई चाहिँ आज विश्वास गर्नले चाहिँ स्वर्ग जान्छ, मृत्यु हुँदैन, त्यहाँ कहिले पनि रुवाई हुँदैन, पीडा हुँदैन भनेर उहाँले सुनाउनु भयो। अनि त्यो धनी मान्छे मर्यो, नरकमा गयो, तर लाजरस मान्छे मर्यो, तर त्यो मान्छे स्वर्ग गयो। तर त्यो लाजरसले चाहिँ प्रभु यीशुलाई ग्रहण गरेको थियो, पाप क्षमा मागेको थियो। यसै कारण त्यो लाजरस चाहिँ मरेर अब्राहमको काखमा गयो, यो कुरा उहाँले सुनाउनु भयो। अनि हे मैले पनि अशान्ति त मेरो यस्तो अशान्ति भइरहेको छ, तर बाँच्ने उपाय त यो रहेछ भनेर त्यति बेला मैले पनि थाहा गर्न सकेँ। अन्त त्यतिकै दाजुले बेलुकी हामीलाई वचनहरू सुनाउनु भयो, अनि दाजु फर्केर जानुभयो, फेरि भुटान फर्केर जानुभयो। त्यहाँदेखि मेरो हृदयमा त यति साह्रो खुल्दुली मचियो, अब कहाँ गएर चाहिँ प्रभु यीशु मसीहलाई विश्वास गर्ने, अब कहाँ गएर कसरी चाहिँ हुन्छ प्रभु यीशु मसीहलाई विश्वास गर्ने भने, तिमीले यस्तो प्रकारले प्रभु यीशु मसीहलाई विश्वास गर्नु
ग्रहण गर्नु भनेर उहाँले बताउनु भयो कि भएन थाहा छैन है, तर त्यो खोजी भयो त्यहाँदेखि। अनि अब प्रभु यीशु मसीहले चाहिँ जीवन दिनुहुने रहेछ, प्रभु यीशु मसीहले चाहिँ लाजरसलाई लग्यो भने मलाई पनि लानुहुने रहेछ भनेर त्यति बेला मैले थाहा पाएँ। त्यहाँदेखि चाहिँ खुलदुरी मचेर कहाँ जाने, अब भुटान भागेर जाने घरमा भने त अब पहिल्यै अब कुलपित्रमा चल्दैन भनेर भन्छ। पादरी मेरो आपाले त पादरी भनेर भन्नुहुन्थ्यो, क्रिस्चियनहरूलाई त पादरी भन्नुहुन्थ्यो, यस कारण पादरी भनेर विरोध गर्छ भनेर मलाई थाहा थियो। तर मेरो हृदयमा चाहिँ नि प्रभु यीशु मसीहलाई त विश्वास लाग्थ्यो, किनभने स्कुलतिर त्यो फादरहरू आउँथ्यो है, फादरहरूलाई आउँदाखेरि सेतो सेतो जामाहरू लगाएर आउँथ्यो, त्यो जामा लगाएर आउँदाखेरि चाहिँ मैले सम्झिन्थ्यो यिनीहरूलाई त कति शान्ति आनन्द रहेछ, यस्तो आनन्द रहेछ, उनीहरू जस्तै हुनु पाए पनि हुने नि भनेर मैले मेरो हृदयमा त्यसरी सम्झिन्थेँ। अनि मेरो दाजुले एउटा पहिल्यैबाट एउटा क्यालेन्डर ल्याएर झुन्डाउनु भएको थियो, ए यो मत्तीको किताब 11:28-29 पदमा त्यहाँले चाहिँ ए पाप र पोसले दबेकोहरू हो म कहाँ आऊ, म तिमीलाई विश्राम दिन्छु भनिकन यो वचन त्यो भित्तामा लेखिरहनु भएको थियो, अनि त्यो क्यालेन्डरमा थियो। अनि त्यो क्यालेन्डरको वचन हेर्दाखेरि चाहिँ मलाई प्रभुलाई नपाउँदाखेरि नै यो मान्छेले चाहिँ कसले भनेको होला विश्राम दिने, विश्राम भनेको के होला भनेर मैले सम्झिन्थेँ। तर यो चाहिँ पापबाट बिसाउनुको लागि विश्राम भन्नुभएको रहेछ। अहिले बाइबल पढ्दाखेरि चाहिँ मैले यो थाहा पाएँ, अनि पापको भारी चाहिँ बिसाउनु भनेर भन्नुभएको रहेछ। यस कारणले गर्दाखेरि मैले त्यहाँदेखि खोजी गर्दै गर्दै बसेँ, अब कहाँ गएर चाहिँ प्रभुलाई विश्वास गर्नु, क्रिस्चियन हुनु, विश्वास गर्नु भन्ने त थाहा थिएन, अब क्रिस्चियन हुनु भनेर मैले सम्झिबस्थेँ। अनि त्यसो हुँदा हुँदा अब म हामी भुटान भागेर जाउँ भन्ने मेरो बहिनी पुष्पा, मेरो काकाको छोरी बहिनी थियो, अनि पुष्पा ऊ र म सल्लाह गऱ्यौँ अब हामी भुटान भागेर जाउँ दाजु भएको ठाउँमा, सुरेन दाजु भएको ठाउँमा हामी भुटान भागेर जाउँ, अनि त्यहाँ गएर चाहिँ हामी क्रिस्चियन हौँ भनेर हृदयमा त्यो चाहना भयो। त्यहाँदेखि हाम्रो घरको छेउमा एउटा रोड खनेको थियो, बाटो निकालेको थियो, त्यो बाटोमा थुप्रै थुप्रै काम गर्नेहरू मान्छेहरू कुल्लीहरू आएको थियो, अनि त्यति बेला हामी पनि जान्थ्यौँ दाउरा काट्ने निउले, घाँस काट्ने निउले गएर त्यो बस्तीको जग्गामा दाउरा घाँसहरू हामी काट्नु पर्थ्यो। मेरो घरमा गाईहरू थुप्रो पालेको थियो, अनि 25 गाईहरू थियो, अनि त्यो गाईलाई घाँस त काट्नु पर्दैन थियो, जो बिहाको हुन्छ त्यसलाई मात्रै काट्नु पर्थ्यो, अनि अरू गाईहरू चाहिँ चर्नु जान्थ्यो जङ्गलमा। यस कारणले गर्दा दाउरा काट्नु, घाँस काट्नु जाने निउले चाहिँ गएर रोडमा रोडाहरू थुपार्नु हामीले सुरु गऱ्यौँ बहिनी र मैले। अनि हामी दुईजनाले रोडमा यो के अरे गिटी रोडाहरू थुपर्दा थुपर्दा त्यहाँदेखि पछिबाट पैसा निकै भएको थियो, पैसा त्यति बेलाको जमानामा 270-78 रुपियाँ भएको थियो। अनि अब चाहिँ भागेर जानुपर्छ, भुटानमा गएर चाहिँ प्रभुलाई विश्वास गर्नुपर्छ अनि क्रिस्चियन हुनुपर्छ भनेर हामीले सल्लाह गरेर भाग्नुको लागि तयारीमा थियौँ। यस कारणले गर्दाखेरि अब जब भाग्नु भनेर सम्झिरहेको थियौँ, अनि अब घरमा सल्लाह गऱ्यो भने त दिँदैन, भागेर जानुपर्छ भनेर। अनि त्यति बेला त फोनको चलनहरू पनि थिएन, अनि अब कहाँ हो के हो सोद्धै खोज्दै जाने हाम्रो इच्छा थियो। तर यहाँ हाम्रो कालिम्पोङमा होली कन्भोकेसन 9 हुन्छ अनि भइरहेको थियो है, त्यति बेला पनि 9 कन्भोकेसन भएको कारणले गर्दाखेरि अनि भुटानबाट हाम्रो अर्कै दाजुहरू सुरेन दाजुको जेठु, त्यो जेठु दाजुलाई पनि यहाँ सेवामा आउनुभएछ दाजु पनि, अनि त्यो दाजुले चाहिँ हाम्रो खरसाङ बेतेस्ताको हाम्रो जिम्मेवारी किशोर भन्ने दाजु हुनुहुन्छ, दाजुलाई भेट भएर कुरा गर्नुभएछ। कुरा गर्नु हुँदाखेरि चाहिँ हाम्रो बहिनीहरू त्यहाँ छ,
तपाईँ गएर भिजिट गरिदिनुहोस् विश्वास गर्ने भएको छ भनेर उहाँले भन्नुभएछ। अनि त्यस पश्चात जब 9 दिनको सेवा कन्भोकेसन सक्यो, 9 दिनको कन्भोकेसन सकेपछि सिधै उहाँ आउनुभएछ। हाम्रो काकाको छोरी ठुलो दिदी चाहिँ टुङ भन्ने जग्गामा छ, अनि उहाँ त्यहाँ आउनुभएछ। दाजु किशोर सोद्धै खोज्दै आउनुभएछ, अनि दिदीले चाहिँ प्रभुलाई विश्वास गर्नुभएछ। अनि दिदीले पछिबाट हामीलाई भन्नुभयो, अनि हेर तिमीहरू त बिहा शादी पनि गरेको छैनौ, तिमीहरू जवान छौ, अहिले तिमीहरूले जे गरे पनि सक्छौ, हेर क्रिस्चियन हुनु नि तिमीहरू पनि भनेर भन्नुभयो। त्यति बेला मलाई यति साह्रो चासो लाग्यो, मैले त ग्रहण गरेँ त भनेर भन्नुभयो। कसरी ग्रहण गर्दछ नाना, हामी मलाई पनि बताउनुहोस् न भनेर भन्नु भन्दाखेरि चाहिँ उहाँले बताउनु सक्नु भएन। खोइ कसरी गर्यो, ग्रहण गर्यो भनेर भन्दैछ, म भन्नु सक्दिनँ भनेर भन्नुभयो। अब हामी आइतबार चाहिँ खरसाङ जानुपर्छ, माथि डाउहिल रोडमा एउटा सन्डे स्कुल भन्ने घर रहेछ, त्यो घरमा चाहिँ सेवा हुन्छ अरे, त्यहाँ जानुपर्छ हामी खोज्दै खोज्दै भनेर भन्नुभयो। अनि त्यसरी भनेर भन्नुहुँदाखेरि चाहिँ त्यो हप्ता हामी जान सकेनौँ, केही कामहरू परेको कारणले गर्दा। अर्को हप्ता चाहिँ अनि हामी फेरि गयौँ, तर जाँदाहुँदै के भयो, दिदी आउनु भएन, दिदी आउनु भएन। हामी बजार घुमी घुमी त्यहाँ एउटा जुलुस थियो, त्यो जुलुसमा घुमी घुमी हामी फर्क्यौँ त्यत्तिकै। अनि मेरो हृदयमा त यति साह्रो चिन्ता भयो, यति साह्रो अशान्ति भयो मलाई, है म त के काम लिएर गएको तर के भयो भनेर यति साह्रो अशान्ति भयो। त्यस पश्चात अनि पछिबाट चाहिँ फेरि त्यसको 15 दिन बादमा चाहिँ फेरि दिदीको घरमा म र मैले बहिनी पुष्पा जान गयौँ। त्यहाँ गएपछि चाहिँ दिदीलाई साथमा लगेर गयौँ, अनि दिदीलाई साथमा लगेर जाँदाखेरि चाहिँ अनि दिदीसँग हामी खोज्दै सोद्धै खोज्दै गयौँ। त्यो दिन आइतबार थियो, अनि खोज्दै गएर दिनभरि सेवामा बस्यौँ। सेवामा बस्दाखेरि दाजुभाइ एकपट्टि, दिदीबहिनी एकपट्टि, दिदीबहिनीले टाउको छोपेर बसिरहनु भएको, दाजुभाइहरू अलग्गै बस्नुभएको देख्दा हुँदी चाहिँ मेरो मनमा यस्तो भयो, छ भने चाहिँ ईश्वर यहाँ छ भनेर मेरो हृदयमा एउटा ठुलो गर्व भयो। छ भने चाहिँ ईश्वर यहाँ छ, अनि ईश्वरलाई पुज्नु हो भने चाहिँ यहाँ पुज्नुपर्ने रहेछ भनेर। किनभने एकदम उनीहरू अलग अलग बसेको कारणले गर्दाखेरि उनीहरू बोलचाल छैन, स्तुति गाइरहेको, आराधना चढाइरहेको देख्दाखेरि चाहिँ मेरो हृदयमा यति साह्रो काम भयो। अनि मैले सम्झेँ छ भने चाहिँ परमेश्वर चाहिँ यहाँ छ, एउटा सानाट्टा शान्ति त्यो भित्र पस्दाखेरि नै यति शान्ति भयो। अनि दिदीबहिनी एकपट्टि, दाजुभाइ एकपट्टि देख्दा के त झन् साह्रो मेरो हृदयमा शान्ति आयो, छ भने चाहिँ ईश्वर यहाँ छ भनेर। अनि त्यत्तिकै अन्त बसिरह्यौँ, दिनभरि आराधना गऱ्यौँ, प्रार्थना गऱ्यौँ, आराधना चढाए सबले। त्यो आराधना सुन्दाखेरि पनि मेरो हृदय त यति साह्रो आनन्दले उफ्रेर आयो, अनि म पनि अब यो ईश्वरलाई म पनि पुज्छु, म पनि यो ईश्वरलाई म मान्छु भनेर चाहिँ मैले निर्णय गरेँ। अनि त्यति बेला हाम्रो दाजु धर्मराज हुनुहुन्थ्यो खरसाङ सेवाघरमा बेथेस्दामा, अनि दिनभरि बसेर बेलुकी चाहिँ दाजुले मलाई उता कोठामा लानुभयो, अनि भन्नुभयो बहिनी अब तपाईँ ग्रहण गर्नुहुन्छ भनेर भन्नुभयो। अनि हजुर दाजु, म त अब ग्रहण गर्नुको लागि, ख्रिस्टान हुनुको लागि चाहिँ म भुटान भागेर जानुको लागि मैले पैसा बनाएको छु भनेर भन्दाखेरि दाजु छक्कै परेर बस्नुभयो। अनि एक दुईवटा वचनहरू उहाँले सुनाउनु भयो मुक्तिको विषयमा। अनि मैले त्यति बेलै त्यो चाहिँ 1982 साल जनवरी 24 तारिक बेलुकी 3 बजी चाहिँ मैले प्रभु यीशु ख्रीष्टलाई ग्रहण गरेँ, है मेरो मुक्तिदाताको रूपमा मैले ग्रहण गरेँ। त्यहाँदेखि चाहिँ मेरो हृदयमा यति ठुलो बोझ थियो, भारी बोकिरहेको अवस्थामा, मलाई केहीले थिचिरहेको अवस्थामा थियो, तर त्यति बेला छङ्गै मलाई हल्का भयो, है मेरो जिउबाट भारी निस्केर गएको जस्तो, मेरो हृदयको ठुलो ढुङ्गा हृदयमा राखेको त्यो
निस्किएर गएको जस्तो मैले अनुभव गरेँ। त्यहाँदेखि चाहिँ मेरो हृदयमा यति शान्ति आनन्द आयो अनि म त्यतिकै बस्दा रहँदा सङ्गति गरिरहेको थियो है। सङ्गति गर्दा गर्दा पछिबाट चाहिँ फेरि मेरो मा चाहिँ अप्रेल मेमा चाहिँ मेरो ब्याप्टिजम भयो। मे 10 तारिकमा चाहिँ मेरो ब्याप्टिजम भयो। अनि ब्याप्टिजम भएपछि यो चाहिँ अब प्रभु बाको कुरा, ब्याप्टिजम भएपछि चाहिँ अनि मेरो हृदयमा त शान्ति आनन्द भयो। अब म मरेपछि म स्वर्गीय जान्छु, अब मेरो निम्ति प्रभुले स्वर्गीय राखिदिनु भएको छ रहेछ, अब चाहिँ म स्वर्गीय जान्छु भन्ने पक्का निश्चयता भयो। त्यहाँदेखि चाहिँ घरमा मेरो सतावट हुँदा आयो। अब यो चाहिँ प्रभु पाएपछिको कुरा। अनि जब मैले ब्याप्टिजम लिएर घर गएँ, घर गएपछि मेरो केही पनि भन्नु भएन। त्यति बेला चाहिँ थाहा थिएन, म लुकेरै गएको थिएँ भागेर है। अनि त्यसरी जाँदै थिएँ सेवा सङ्गति जाँदै थिएँ। पछिबाट चाहिँ थाहा पाउनु भएछ, मेरो आप्पाले थाहा पाएपछि चाहिँ विरोध गर्नु थाल्नुभयो है। यो मेरो एउटा छोरी होइन, अब एउटा अन्डा फुट्यो, अब के चाहिँ प्रभुलाई यो क्रिस्टान छोड्छ के चाहिँ यो घर छोड्छ, यसले घर छोडेन भने म छोड्छु किनभने मेरो कुलपित्र रिसाउँछ भनेर मेरो आप्पाले विरोध गर्नुभयो। अनि मेरो दाजुहरूले पनि विरोध गर्नुभयो। मेरो बडाको छोरा दाजुहरू हुनुहुन्थ्यो, त्यो दाजुहरूले यति साह्रो मेरो आप्पालाई मान्थ्यो। अनि डिस्टर्ब भयो है। अनि त्यसो हुँदाखेरि चाहिँ मेरो हेलो सुन्नु हुँदैछ? हेलो हजुर सुन्दैछ? यहाँ डिस्टर्ब भयो, फोन आयो कि अन्त नि। अनि अनि अब मेरो घरबाट मलाई विरोध हुनु थाल्यो। जब मैले ब्याप्टिजम लिएँ तब मलाई घरमा 1 महिना पनि म बस्नु पाइनँ। मलाई घरबाट विरोध गर दिनरात भन्नुहुन्थ्यो, दिनरात विरोध गरेर भन्नुहुन्थ्यो कि घर छोड कि चाहिँ यीशुलाई छोड, पादरी छोड भनेर विरोध गर्नुभयो। अनि त्यस्तो हुँदा हुँदा म मेरो आप्पा ठुलो घरमा हुँदा म भान्सा घरमा जान्थेँ, मेरो आप्पा भान्सा घरमा आउनुहुँदा म ठुलो घरमा जान्थेँ, तर खानापिना चाहिँ पकाएर दिन्थेँ। त्यस्तो हुँदा हुँदा एक दिन त म सेवामा गएर आएँ अनि मेरो बाइबल चाहिँ मैले बक्साभित्र लुकाइराखेको थिएँ। अनि त्यो बक्सा खोलेर मेरो आप्पाले त पन्ना गन्ती गर्नुहुँदै रहेछ यसपालि त, त्यो पालि त। अनि मैले सम्झेँ ए मेरो आप्पाले म अब त विश्वास गर्नुहुन्छ के हो, बाइबल खोलेर पो पन्ना गन्ती गर्नुहुँदो रहेछ, विश्वास पो गर्नुहुन्छ के हो भनेर मेरो हृदयमा भयो है। त्यतिको हुँदाखेरि भरे त यो त पात्री भएको रहेछ, अब कुन चाहिँ पात्री केटाले यसलाई लानुला होला, पात्री केटासँग यसको सम्बन्ध होला, त्यताबाट विरोध गर्नुभयो। अनि विरोध गर्नुहुँदा हुँदा मैले चाहिँ प्रभुलाई प्रार्थना गरिरहेँ, प्रभु तपाईँको इच्छा के छ, मलाई यस्तो भन्नुहुँदैछ भनेर मैले प्रार्थना गरेँ। अनि मैले त आप्पासँग कहिले पनि जवाब लागेर बोलिनँ, अनि चुप्पै लागेर हिँडेँ। तर घरको काम चाहिँ सबै गर्नुपर्ने, अनि आइतबार सेवा जानुको लागि शनिबारै मैले सब काम गर्नुपर्ने, शनिबारको आइतबारको काम पनि शनिबारै गर्नुपर्ने। त्यसो गरेर अनि बिहान जब आप्पा घरबाट निस्किनु हुन्थ्यो त्यहाँदेखि म पनि पछि निस्किन्थेँ। अनि कति समय त दुःख गरेर सेवामा गएँ, हिँडेर हामी कर्सियङ जानु अहिले भाडा लाग्छ 80 रुपियाँ भाडा लाग्छ, तर त्यति बेला हामी हिँडेरै जान्थ्यौँ, दुईजना मात्रै हिँडेर जान्थ्यौँ, हिँडेर आउँथ्यौँ। अनि डर पनि लाग्दैन थियो, त्यतिकै हिँडेर त्यो बल ताकत थियो। अनि जान्थ्यौँ, गएर बेलुका फरक्क फर्केर आउँथ्यौँ। अनि कोही बेला खाजाहरू बोकेर जान्थ्यौँ, लुगाहरू पनि बोकेर जान्थ्यौँ, बाटोमा गएर लुगा फेरेर हामी आउँथ्यौँ। अनि सेवाघरमा बस्थ्यौँ, सेवाघर बसेर फेरि बाटोमा आएपछि अर्कै लुगा लगाएर घरमा आउँथ्यौँ। त्यसरी हामी कति सालसम्म त दुःख उठायौँ। अनि त्यसो हुँदा हुँदा मलाई त एकदमै घरबाट निकाल्नु भयो, घरबाट एकदम बेलुका म
सेवाबाट सन्देशको सेवाबाट हिँडेरै घर पुगेको थियो। घर पुगेपछि खाना सबै पकाइसकेको थियो। अब आपालाई पनि दिनु पर्यो, दाजुभाइलाई पनि दिनु पर्यो। सोच्दाखेरि त आपाले त्यति साह्रो विरोध गर्नुभयो। अनि एउटा दाजु हुनुहुन्थ्यो, विश्वकर्मा दाजु आउनुभएको थियो। त्यति बेला त्यो दाजुलाई त तल राख्नुहुन्थ्यो, पहिला त तल पिरा दिएर राख्नुहुन्थ्यो। अनि उसले खाएको भाँडाहरू पनि आफैले धोएर गोबरले लिपेर जानुपर्थ्यो। ऊ बसेको ठाउँ गोबरले लिप्थ्यो। तर त्यो दिन चाहिँ उहाँले चुल्हामा बोलाउनु भयो। अनि चुल्हामा बोलाउनु हुँदाखेरि चाहिँ, आइज भाइ, तँ चाहिँ मेरो भाइ हो, तर यो मेरो छोरी छोरी होइन। तर यो चाहिँ अब एउटा अन्डा फुट्यो फुट्यो, आज चाहिँ यसलाई म घर कि यो घरबाट निस्किन्छ, होइन भने म निस्किन्छु भनेर यति साह्रो उहाँले विरोध गर्नुभयो। अनि त्यति बेला त ग्यास चुल्हा थिएन, अनि अगुल्टा दाउरा बाल्नु पर्थ्यो चुल्हामा। त्यो अगुल्टाहरू निकालेर कुट्ला जस्तो गर्नुभयो, तर कुट्नु चाहिँ भएन। अनि अनुहारभरि थुकिदिनु भयो। अनि एकदम निस्कि, मेरो कुलपित्रमा चल्दैन, मेरो दाजुभाइ आउँदैन, आफन्त आउँदैन भनेर उहाँले भन्नुभयो। अनि मैले प्रार्थना गरेँ। बाहिर निस्केर प्रार्थना गर्दाखेरि चाहिँ प्रभुले स्वतन्त्र दिनुभयो। आज एक रात त हो, घरमा दिदी बहिनी पनि छैन, दाजुले भाउजू पनि ल्याएको छैन भनेर, आज मात्रै त हो, भोलि दिन बोलाइ त हाल्छ मलाई भनेर मैले तल्लोपट्टि दिदीहरूकोमा गएँ। दिदी बहिनी हामी तिनजनाले प्रभु पाएको, अनि हामी तिनजनामै गएँ। अन्त त्यो काका काकी चाहिँ तल बस्तीमा, मामरिङ बस्तीमा बस्नुहुन्थ्यो, तर हामी चाहिँ माथि पोखरटारमा बस्थ्यौँ। अनि पोखरटारमा बस्दा हुँदी चाहिँ अब दिदीहरूमा गयो, दिदी बहिनी थियो त्यहाँ। अन्त हेर, मलाई त आज घरबाट पनि निकाल्यो त, म त आज घरबाट निकाल्यो, आज एक रात तिमीहरूले मलाई बास दिनु भनेर भन्दाखेरि चाहिँ उनीहरूले त पत्याउनु भएन, बित्था कुरा नगर्न भनेर पत्याउनु भएन। होइन, मैले साँच्ची हो, आज एक रात तिमीहरूले मलाई बास दिनु, भोलिदेखि चाहिँ म ओडारमा गएर भए पनि मेरो प्रभुलाई चाहिँ म छोड्दिनँ, मेरो प्रभुको सेवा म गर्छु भन्ने मैले निर्णय गरेँ। उनीहरूलाई यही भने, पक्का हो मलाई। त्यो दाजुको नाम चाहिँ, नाम त होइन, उसको छोराको नाम चाहिँ गन्दे भन्थ्यो। गन्देको बाउलाई यस्तो यस्तो चुल्हामा बोलायो, तर मलाई चाहिँ एउटा अन्डा फुट्यो फुट्यो, अब निस्किनु घरबाट, कि घर छोड्नु कि चाहिँ अब प्रभुलाई छोड्नु भनेर भन्दैछ, आज चाहिँ यहाँ बस्छु नि ल भनेर मैले भन्दाखेरि, अनि हामी तिनैजनाले प्रार्थना गऱ्यौँ। त्यो दिदी बहिनीहरू पनि रुयो, अनि म पनि रुयो, तर कुनै किन रुएको हो। त्यति बेला हामी यति मस्त जवान अवस्थामा थियौँ, यसकारणले गर्दाखेरि हामी उन्नाइस बिस वर्ष पुगेको थियौँ। अनि त्यो उमेरमा अनि दुई तिनैजना बसेर रुयौँ, प्रार्थना गर्नु पनि त्यति जान्दैन थियौँ, तर प्रार्थना गऱ्यौँ, प्रभुलाई धन्यवाद चढायौँ। त्यसो हुँदाखेरि त्यहाँ पछिबाट चाहिँ भोलि बिहान भयो, बेलुका त्यतिकै सुत्यो, अनि बिहान भयो। बिहान भएपछि चाहिँ काका आउनुभयो, तल बस्तीबाट बिहानै आउनुभयो। अन्त यस्तो यस्तो भनेर दिदी बहिनीले भन्दाखेरि, अन्त आफ्नो धर्म किन छोडेको त, अर्काको धर्म किन लिएको, त्यस्तै गर्छ नि भनेर उहाँले पनि विरोध गर्नुभयो। तर मैले भने, होइन काका, म आज यहाँ बस्छु, अब म ओडारमै गएर भए पनि बस्छु नि, तपाईँको घरमा यहाँ बस्नु दिनु भएन, तपाईँहरूको कुलपित्र बिग्रिन्छ, आफन्त आउँदैन भने म अर्कै ओडारमा गएर भए पनि बस्छु नि भनेर भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो, तँ पनि मेरो छोरी नै हो, तर तैँले यो घर नछोड्नु, अब एकदम तँ यहीँ बस्नु, तँ छोरी हो, छोरी जाति बाहिर बस्नु हुँदैन भनेर उहाँले भन्नुभयो। अन्त पहिला त एकपल्ट चाहिँ हकार्नु भयो, त्यहाँपछि चाहिँ उहाँले फेरि माया गरेर भन्नुभयो, छोरी जाति हो, जवान छ, तिमी बाहिर जानु हुँदैन भनेर काकाले यो सल्लाह दिनुभयो। अन्त त्यस्तो गर्दा मलाई त भन्नुभएको थियो आपाले, मेरो आँखाको सामने एकदम नबस्नु, अनि जहाँ भेट्छ म तँलाई सात टुक्रा बनाउँछु भनेर भन्नुभएको थियो। तर मलाई मारे पनि जे गरे पनि गरोस् भनेर म त्यहीँ, हाम्रो एउटै घर जस्तो थियो, आँगनहरू एउटै जस्तो, त्यहीँ बसेँ। अनि मलाई मारे पनि मारोस् भनेर म त्यहीँ बसेँ। त्यो अनि
त्यहाँ बस्दाखेरि कहिले राम्रो भन्नुहुन्थेन मलाई देखे कि थुइया भन्नुहुन्थ्यो कोही बेला चाहिँ बलगर भनेर कराउनुहुन्थ्यो, कोही बेला चाहिँ तेरो परमेश्वरले तँलाई पाल्छ काम नगर भनेर कराउनुहुन्थ्यो, अनि हामी सेवातिर कोही बेला जाँदाखेरि चाहिँ बलगर भनेर कराउनुहुन्थ्यो, त्यसरी सधैँ विरोध गर्नुहुन्थ्यो। अनि विरोध गर्दा गर्दा अनि त्यसरी बस्दा बस्दा म काका काकीसँग 3 वर्ष 5 महिना उहाँहरूसँग बसेँ। 3 वर्ष 5 महिनासम्म उहाँले मलाई बोलाउनु भएन, अनि त्यतिकै म त्यतिकै बसेँ। अनि बस्दा बस्दाखेरि यहाँबाट हाम्रो फुडोङबाट हुनुहुन्थ्यो, फुडोङबाट यहाँ बस्नुहुँदा फुडोङबाटले चाहिँ हाम्रो बेथेस्दा चर्चमा किशोर दाजुलाई चिठी लेख्नु भएको थिएछ। अनि चिठी लेख्नु हुँदाखेरि चाहिँ भन्नुभएको थियो घरबाट निकालेको छोरी चाहिँ आज फाल्टो घरमा बस्नु हुँदैन, प्रभुको घर खाली छ, प्रभुको घर खुल्ला छ, प्रभुको घरमा आउनुपर्छ भनेर उहाँले भन्नुहुन्थ्यो। 3 चिठी पठाइसक्नु भएको थियो, तर मलाई चाहिँ डर लाग्थ्यो, प्रभुको घरमा आउनुको लागि मलाई डर लाग्थ्यो। मलाई त्यति साह्रो अब बस्तीको मान्छे, कुना जग्गाको मान्छे, साधारण घरानाको मान्छे, अनि एकैचोटि प्रभुको घरमा आउनुलाई मलाई यति साह्रो लाज लाग्थ्यो, डर लाग्थ्यो। अनि प्रभुको घरमा गएर म के गर्ने, म बोल्नु पनि जान्दिनँ बस्तीको मान्छे भनेर मैले हिचकिचाउँथेँ आफैलाई। त्यसो गर्दा बस्दा बस्दा 3 वर्ष 5 महिना त्यहाँ बसेँ। अनि बडाले भन्नुभएको छ अब आउँदैन भने प्रभुको वचन पक्का पाउनुपर्छ भनेर भन्नुभयो। अनि मैले भने अब म त प्रभुको घरमा आउनु सक्दिनँ, म त एकदम बोल्नु पनि जान्दिनँ, प्रभुको सेवा कसरी गर्नु म केही पनि जान्दिनँ, म आउनु सक्दिनँ भनेर भन्दाखेरि चाहिँ किशोर दाजुले भन्नुभयो होइन बहिनी त्यस्तो गर्नु हुँदैन, अब तपाईँ उता कालिम्पोङ जानु भएन भने पनि यहाँ आएर कर्सियङमै बस्नु सेवा घरमा भनेर भन्नुभयो। अनि म 1985 साल नोभेम्बर महिना 4 तारिक होइन अगस्त महिना 4 तारिक चाहिँ म मेरो काकाको घरबाट निस्केर मेरो यो चर्चमा बेथेस्दा कर्सियङ चर्चमा म बस्नु गएँ। अनि त्यहाँ जाँदाखेरि त्यो जानुभन्दा पहिले चाहिँ मैले वचन पाएँ, अनि व्यवस्था विवरण 10:12 प्रभुले मलाई वचन दिनुभयो। यो वचनको आधारमा चाहिँ म प्रभुको घरमा निस्केर आउन सकेँ। जबसम्म प्रभुले मलाई वचन दिनु भएन मलाई घर छोडेर निस्किनु मलाई एकदमै मन पर्दैन थियो। मेरो काकाको घर मेरै घर जस्तो, मलाई मेरो काका काकीले यति साह्रो माया गर्नुहुन्थ्यो, प्रेम गर्नुहुन्थ्यो, आफ्नै छोरीहरूलाई भन्दा मलाई बेसी माया गर्नुहुन्थ्यो। अनि मलाई घर एकदम त नजा भनेर भन्नुहुन्थ्यो। अनि त्यसो हुँदाहुँदा मैले यो वचन पाएँ, पढ्थेँ त वचन व्यवस्था विवरण 10:12। अनि अब हे इजरायल, परमप्रभु तिम्रा परमेश्वरले तिमीबाट यी कुराहरू बाहेक अरू के चाहनुहुन्छ र अर्थात् उहाँको डर मान्नु, परमप्रभुका सबै मार्गहरूमा हिँड्नु, उहाँलाई प्रेम गर्नु आफ्नो सम्पूर्ण हृदय र आफ्नो सम्पूर्ण प्राणले, परमप्रभु आफ्नो परमेश्वरको सेवा गर्नु। प्रभुले यो वचन दिनुभयो। त्योभन्दा अगाडि चाहिँ मैले प्रतिज्ञा पाएको थियो 1983 मैले वचन पाएको थियो यसायाको किताब 41:10। मलाई यति साह्रो डर लागिरहेको थियो प्रभुको घरमा आउनुको लागि, तर यो यसाय 41:10 प्रभुले भन्नुभयो न डर, पढिदिनुहोस् त, न डराउ किनकि म तिम्रो साथमा छु, जिल्ल नपर किनभने म तिम्रो परमेश्वर हुँ, म तिमीलाई बलियो पार्नेछु, म तिमीलाई सहायता गर्नेछु, म मेरो धार्मिकताको दाहिने हातले तिमीलाई सम्हाल्नेछु। हजुर, यो वचन प्रभुले मलाई दिनुभयो, त्यो चाहिँ 83 सालको कुरा हो। अनि मलाई त्यो यो वचन प्रतिज्ञा मैले जब यो प्रतिज्ञा पाएँ तब चाहिँ मैले निर्णय गरेँ अब हो प्रभुको घरमा म जानै पर्ने रहेछ। प्रभु म त यति साह्रो डराइरहेको थिएँ प्रभुको घरमा जानु, अनि म कसरी सेवा गर्नु, के सेवा गर्नु भनेर मैले डराइरहेको थिएँ। तर प्रभुले मलाई यो प्रतिज्ञा दिनुभयो, अनि यो प्रतिज्ञा अनुसार चाहिँ म
निडर भए, डराइन। त्यहाँदेखि चाहिँ प्रभुको घरमा आउनुको लागि मैले कम्मर कसेँ। अनि अर्को वचन पनि त्यो मैले व्यवस्था विवरण दशदेको 12 पद पनि पाएँ। अनि यो वचनहरू पाउँदाखेरि चाहिँ साँच्चै नै प्रभुले मलाई चुन्नु भएको रहेछ भनेर त्यहाँदेखि मैले थाहा गर्न पाएँ। अनि मैले किशोर दाजुलाई वचन देखाएँ, दाजु मैले यो वचन पाएँ भनेर भन्दाखेरि चाहिँ बहिनी तपाईँलाई प्रभुले यही चाहनु भएको रहेछ, अनि प्रभुको घरमा आउनु नै चाहनु भएको छ, अब बहिनी ढिलो नगर्नु तपाईँ आउनु भनेर भन्नुहुँदाखेरि चाहिँ अनि म अगस्त 1985 अगस्त महिना 4 तारिक चाहिँ मैले मेरो काकाको घर छोडेँ। अनि मेरो काकाको घर छोडेर म बेथेस्ता चर्चमा आएर बसेँ, अनि त्यहाँ 4 महिना बसेँ। त्यस पश्चात यहाँ कालिम्पोङ कन्भोकेसन हुने भएको कारणले गर्दा फेरि म नोभेम्बर 29 तारिक चाहिँ म फेरि यहाँ कालिम्पोङ एल्सदयमा आएँ। अनि त्यति बेला आउँदा हुँदै मेरो यति डरलाग्दो पिरो निस्किएको थियो। मसँग मेरो दिदी डोल्मा दिदी हुनुहुन्थ्यो, रुबिन दिदी अहिले गान्तोकमा हुनुहुन्छ, उहाँ हुनुहुन्थ्यो मलाई गाइड गर्ने चाहिँ। अनि उहाँले मलाई धेरै कुराहरू सिकाउनु भयो, यस्तो गर्नु, यस्तो बोल्नु, यस्तो नबोल्नु, यस्तो लाउनु भनेर उहाँले धेरै कुरा मलाई सिकाउनु भयो। यस कारण यो आधारमा चाहिँ मैले म पनि त त्यतिकै बसेँ। अनि मेरो यति साह्रो यो पिलो निस्केको कारणले गर्दा दिदीले मलाई पुरा स्याहार्नु भयो। अनि प्रभुको इच्छा छैन रहेछ के हो, मलाई यति डरलाग्दो पिलो बिमार भए प्रभुको इच्छा छैन रहेछ के हो भनेर मैले एक मनले सोचेँ। तर प्रभुको इच्छा चाहिँ यो रहेछ, मलाई नडराऊ नडराऊ भनेर भन्नुभएको थियो। यस कारणले गर्दाखेरि म डराइनँ। अनि त्यो साल आए, तर त्यो साल आएपछि सबैजना भुइँमा सुतेको रहेछ, अनि म पनि भुइँमा सुतेर परालमाथि सुतेर कति त्यो कन्भोकेसनको कामहरू गर्थ्यो सबै साथीहरूले, म जस मेरो उमेरको साथीहरूले सबले काम गर्दा हुँदै म चाहिँ ओछ्यानमा सुतिरहँदाखेरि प्रभुको इच्छा छैन रहेछ, अब प्रभु म के गर्नु भनेर भन्दा, तर भित्रबाट प्रभुले मलाई भन्नुहुन्थ्यो तँलाई यत्तिको त राख्दैन नि, एक दिन त जाति हुन्छ जस्तो भनेर भित्र मनले भन्थ्यो। यस कारण त्यतै त्यो वर्षभरि मलाई पिलोले सताएर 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 त्यत्तिकै बसेँ। अनि त्यति बेला हाम्रो मुखिया बडी हुनुहुन्थ्यो, हाम्रो शोभा गुरुआमाको फुपू, अनि हाम्रो मेरी बडी हुनुहुन्थ्यो, सुमित्रा बडी हुनुहुन्थ्यो, अनि हाम्रो अङ्जमित बडी हुनुहुन्थ्यो, उहाँहरूको साथमा मैले पनि धेरै सङ्गति गर्न पाएँ। अनि यहाँ आएपछि अनि म यहाँ आएर 8 वर्षसम्म म यहाँ उहाँहरूको अधीनमा उहाँहरूको साथमा म बस्न सकेँ। अनि धेरै प्रकारको सकिति त आउँथ्यो, बस्तीको मान्छे बोल्नु नजान्ने, काम गर्नु नजान्ने, यस्तो भए तापनि तर उहाँहरूले मलाई धेरै सिकाउँदै पनि लानुभयो। कति बेला आँसुको धारा बगाउँथे, कति बेला एक्लो अनुभव गर्थे, तर पनि प्रभु साथमा भएको मलाई अनुभव लाग्थ्यो। यस कारणले गर्दाखेरि त्यस बस्दा हुँदै अनि म जयगाउँ सुमित्रा बडीसँग गएँ। त्यहाँ पनि म यति ठन्डाको मान्छे, गरममा जाँदाखेरि म किचनमा काम गर्थेँ अनि कुदेर गएर फेरि धारामुनि बस्थेँ, चिसो एकछिन नुहाउँथेँ, त्यहाँदेखि पछि फेरि आएर किचनमा काम गर्थेँ, फेरि एकछिन काम गरेर फेरि कुदेर गएर कलको धारामुनि बस्थेँ। त्यस्तो गर्दा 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 पछिबाट चाहिँ पानी खनाएर भुइँमा चटाइ ओछ्याएर सुत्थेँ, यति साह्रो गरम लाग्थ्यो मलाई। अनि त्यस्तो गर्दा गर्दा पछिबाट मलाई एउटा गहिरो यो बिमार भयो, यो छात्तीको बिमार, टिबी त होइन तर यति साह्रो चिसो गाडेर बिमार हुन्थ्यो, हाँचिङ आएको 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 हुन्थ्यो, खोकी लाग्थ्यो, छाती दुख्थ्यो। त्यसो हुँदा हुँदा त्यति बेला फुडुङबाटले धेरै मलाई स्याहार गर्नुभयो, मलाई भालुको पित्ताहरू ल्याएर दिनुभयो, मौरीको महहरू दिनुभयो, अनि धेरै भिटामिन चिजहरू दिनुभयो। अनि त्यो खाएर म त अब यत्तिकै हुने रहेछ मेरो जिन्दगी, अब म सेवा गर्नु नसक्ने रहेछ भनेर मैले हरेस पनि खाएको थिएँ। तर प्रभुले मलाई हरेसमा राख्नु भएन है, प्रभुले मलाई
चाचङ्गाई गर्दै सम्हाल्दै प्रभुले आजको दिनसम्म ल्याउनु भयो। अनि जब मैले प्रभुको वचन पाएर मैले निस्केँ, अर्को फेरि पनि अझै वचन पाउनुपर्छ भनेर फुडुङ बडाले भन्नुभयो। अनि मैले प्रार्थना गरेँ, प्रभु तपाईँको इच्छा छ छैन म यहाँ बस्नु तपाईँको सेवा गर्नु भनेर भन्दाखेरि चाहिँ प्रभुले मलाई योशुको किताब 24:15-16 प्रभुले मलाई दिनुभयो। पढिदिनुहोस् त, योशुको किताब 24:15। तर तिमीहरूलाई परमप्रभुको सेवा गर्न खराब लाग्छ भने आजै रोज कसको सेवा गर्छौ? महानदीको पारिपट्टिका ती देवताहरूको जसलाई तिमीहरूका पिता पुर्खाहरूले पूजा गर्दथे, वा एमोरीहरूका देवताहरूको जसको देशमा तिमीहरू अहिले बस्दैछौ? तर म र मेरो घराना चाहिँ हामी परमप्रभुको सेवा गर्नेछौ। मानिसहरूले जवाब दिएर भने, अन्य देवताहरूको पूजा गर्नलाई परमप्रभुलाई त्याग्ने काम हामीबाट कदापि नहोस्। यो वचन मैले पाएँ, प्रभु मसँग डाइरेक्ट बात गर्नुभयो, तँ चाहिँ कसको पूजा गर्छस्? अब यो ब्रिटिस पारीको त्यो देउताको पूजा गर्छस् कि कसको पूजा गर्छस्? तैँले आज नै निर्णय गर भनिकन प्रभु मसँग डाइरेक्ट बात गर्नुभयो। अनि मैले त सम्झिरहेको थिएँ, म त प्रभुको सेवा गर्नु सक्दिनँ, यति बिमार भइबस्छ भनेर मैले सोचेको थिएँ। तर प्रभु मसँग डाइरेक्ट प्रकारले बात गर्नुभयो, आजै तिमीले रोज, तिमी कसको सेवा गर्ने? यो ब्रिटिस पारीको देउताको सेवा गर्छौ कि कसको सेवा गर्छौ भनेर यौसुले भनेको रहेछ। म र मेरो परिवार चाहिँ परमप्रभुको सेवा गर्छु भनेर उहाँले निर्णय गरेको रहेछ। अनि मैले पनि त्यो निर्णय मैले पनि गरेँ, प्रभु मलाई माफ गर्नुहोस्, मैले धेरै कुरा सोचेँ, अब म पनि तपाईँकै सेवा गर्छु भनेर निर्णय गरेँ। धेरै प्रकारको सकेतीहरू है, पहिलाको दिदीहरू बडीहरू यति कडा हुनुहुन्थ्यो, र पनि उहाँहरूको साथमा मिलेर कतिहरू मेरो साथमा आउनेहरू साथीहरू आज प्रभुको घर छोडेर आफ्नो आफ्नो बाटो समातेर गए। तर मलाई प्रभुले चाहिँ राख्नुभयो, साँच्चै नै प्रभुले मलाई चुन्नु भएको कारणले गर्दाखेरि चाहिँ प्रभुले मलाई सम्हाल्नु भयो। यसकारण अर्को वचन पनि मलाई प्रभुले दिनुभयो, उत्पत्तिको किताब 12:2 पनि प्रभु मसँग बात गर्नुभयो। हुनु त त्यति बेला म नयाँ नयाँ भएको कारणले गर्दा, म त्यति साह्रो पढा लेखा नभएको कारणले गर्दा कतिवटा कुरा मैले बिर्सिहाल्थेँ, अनि प्रभुको वचन पनि बुझ्दिनँ थिएँ, मनमा पनि राख्नु सक्दिनँ थिएँ, अनि कतिवटा वचनहरू त। यस कारणले गर्दाखेरि यो वचनद्वारा पनि प्रभु मसँग बात गर्नुभयो। त्यो चाहिँ 85 सालको प्रतिज्ञा मलाई प्रभुले दिनुभएको थियो। अनि म तिमीबाट एउटा ठुलो जाति बनाउने छु, तिमीलाई आशिष दिनेछु र तिम्रो नाम महान तुल्याउनेछु, अनि तिमी एउटा आशिष बन्नेछौ। हजुर, प्रभुले मलाई साँच्चै नै आशिष बन्नेछौ भनेर प्रतिज्ञा दिनुभएको थियो। त्यो प्रतिज्ञाको आधारमा साँच्चै नै प्रभुले मलाई आशिष दिएर राख्नुभएको छ। मैले प्रभुलाई आदर नदिए तापनि, मैले प्रभुलाई आदर दिनु नजाने तापनि, तर प्रभुले मलाई आदर दिएर आजको दिनसम्म राख्नुभएको छ अझै पनि। अनि त्यसो हुँदै गर्दा अहिले यति डरलाग्दो यो लकडाउन छ है, यो लकडाउनमा अब कसरी सेवा गर्ने भन्दाखेरि, अब यो एउटा अनलाइन खोलियो है, यो अनलाइन खोलिएको कारणले गर्दा आज विभिन्न ठाउँमा आफ्नो आफ्नो ठाउँमा भएर पनि सेवा गरिरहेको छ, वचन सुन्नु पाइरहेको छ, अनि गवाईहरू सुन्नु पाइरहेको छ। यस कारणले गर्दाखेरि अब अझै हामीले कस्तो कस्तो कुराहरूलाई सामना गर्नुपर्छ तपाईँहरूले पनि, अब हामीले पनि है, यसको लागि हामीले प्रार्थना गर्नुपर्ने रहेछ। अब यो दिन चाहिँ हाम्रो लागि एउटा चुनौतीको दिन हो, यो दिन चाहिँ हामीलाई सङ्कटपूर्ण दिन हो। यो दिन मात्र नभएर आउँदो दिनहरू अझै कस्तो कस्तो समयहरू हामीले सामना गर्नुपर्छ। यस कारणले गर्दा अब म यो गवाई यतिमै राख्छु, तपाईँहरूले मेरो लागि पनि प्रार्थना साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।